कार्यक्रमको साथमा हिमालयन बैंक लिमिटेड, विश्वासको साथ नबिल बैंक सँगै अघि। लक्ष्मी बैंक, लक्ष्य छ, लक्ष्मी बैंक छ। एनएमबी बैंक, समृद्ध नेपालको लागि। सिद्धार्थ बैंक, सम्बन्ध सधैँभरिलाई। नयाँ वर्ष 2080 को अवसरमा हामी नेपाल सरकार, अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैंक, निजी क्षेत्रका विभिन्न संस्था एवं अर्थविद लगायत हाम्रा दर्शकवृन्दलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै आगामी समयमा यस कार्यक्रम मार्फत मुलुकको अर्थ राजनीतिक विषयवस्तुमा थप प्रभावकारी सूचना सामग्री प्रस्तुत गर्ने वाचा गर्दछौँ। नमस्कार, म रिमा खड्का। आजको कार्यक्रममा हामी आर्थिक क्षेत्रमा दबावकै बीचमा बित्यो वर्ष 79, महालेखा परीक्षकको कार्यालयको 60औं वार्षिक लेखा परीक्षण प्रतिवेदन सार्वजनिक, लगानी बोर्ड नेपालको 53औं बोर्ड बैठक सम्पन्न लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ वर्ष 2079 लाई फर्किएर हेर्दा। राजनीतिक, आर्थिक एवं वित्तीय क्षेत्रमा विभिन्न उतार चढावका बीच वर्ष 79 सकिएर हामी नयाँ वर्षमा प्रवेश गरिसकेका छौँ। वर्ष 79 मा कोभिडपछि तङ्ग्रिँदै गरेको अर्थतन्त्रको सुधारमा ठूलो आशा गरिए पनि त्यो सार्थक रहेन। राजनीतिक वृत्तमा वर्ष 79 निकै आरोह अवरोहपूर्ण देखियो। मुख्यतः संवैधानिक व्यवस्था अनुसार मुलुकका 3वटै निकायका निर्वाचन सम्पन्न भए। वर्षको सुरुवाती महिनामै स्थानीय सरकारमा नयाँ जनप्रतिनिधि चुनिए। यस्तै मक्सिर 4 मा सम्पन्न प्रदेशसभा तथा प्रतिनिधि सभा निर्वाचनबाट दुवै सरकारका संसद विस्तार भए। तर विगतका वर्ष जस्तै सरकार परिवर्तनको खेल वर्ष 79 मा पनि भयो। यो वर्ष सरकारको नेतृत्व 3 पटक फेरियो। प्रतिनिधि सभा चुनाव अघि शेरबहादुर देउवा नेतृत्वको सरकार चुनाव लगत्तै ढलेपछि नेकपा एमाले नेकपा माओवादी गठबन्धनको सरकार बन्यो। तर त्यसले धेरै महिना काम गर्न पाएन। राष्ट्रपति चुनावमा सहमति नभएपछि प्रमुख घटक एमाले सरकारबाट बाहिरियो। अन्ततः सरकार दाहालकै नेतृत्वमा गयो। वर्ष 79 आर्थिक क्षेत्रका लागि मिश्रित रह्यो। विशेष गरी विदेशी मुद्राको सञ्चिति र भुक्तानी सन्तुलनमा चाप परेपछि आयातमा प्रतिबन्धात्मक नीति ल्याइयो। विदेशी विनिमयमा यसको सकारात्मक असर पनि देखियो। तर आयातमुखी अर्थतन्त्र भएकोले यसको नकारात्मक असर राजस्व सङ्कलनमा पर्यो। लक्ष्य अनुसार राजस्व घट्दा सरकारको वित्त प्रणाली नै चुनौतीपूर्ण बन्यो। आम्दानी र खर्च बीचको खाडल यसरी बढ्यो, सङ्कलित राजस्वले चालु खर्च समेत धान्न नसक्ने स्थिति उत्पन्न भयो। यता बाह्य क्षेत्रमा सुधारका सङ्केत देखिए। गत वर्षसम्म उच्च शोधनान्तर घाटामा रहेकोमा 14 महिनापछि पहिलो पटक शोधनान्तर बचतमा गयो। यस्तै विदेशी विनिमय सञ्चिति र विप्रेषण आप्रवाह बढ्यो भने चालु खाता घाटा घट्न थाल्यो। यस्तै गत आर्थिक वर्षमा वैदेशिक व्यापारको इतिहासमै पहिलो पटक 2 खर्बको निर्यात व्यापार भयो। यद्यपि मुद्रास्फीति नियन्त्रणमा भने दबाव कायमै रह्यो। बैंक तथा वित्तीय क्षेत्रका लागि वर्ष 79 सकसपूर्ण रह्यो। तरलता सहज हुन सकेन भने उच्च बैंक ब्याजदरको विषय वर्षका पछिल्ला महिनामा विवादकै केन्द्र बन्यो। बैंकको उच्च ब्याजदर र राष्ट्र बैंकले जारी गरेको चालु पुँजी कर्जा मार्गदर्शन विरुद्ध उद्योगी व्यवसायी आन्दोलित नै भए। लघु वित्त क्षेत्रले त वर्ष 79 मा अहिलेसम्मकै कठिनाई खेप्नु पर्यो। उच्च नाफामुखी भएको, आधारभूत सिद्धान्त बिर्सिएको र अस्वस्थ प्रतिस्पर्धा बढेको भन्दै यस्ता संस्थालाई केन्द्रीय बैंकले कडाइ नै गर्नु पर्यो। यस्तै बैंक तथा वित्तीय संस्थाको इतिहासमा पहिलोपटक धेरैवटा बिग मर्जर भए। वर्ष 79 मा मात्रै 10 वटा बैंक मर्ज भए, जसमा ग्लोबल आयामी बिओके, एनआइबिएल, मेगा, हिमालयन सिभिल, प्रभु, सेन्चुरी र कुमारी एनसिसी रहेका छन्। निजी क्षेत्रका बैंकको बिग मर्जरले सरकारी बैंक मर्जरको विषय पनि चर्चामा रह्यो। पर्यटन क्षेत्रमा वर्ष 79 केही उत्साहजनक देखियो। मुख्यतः कोरोना महामारीबाट उठ्न थालेको पर्यटन उद्योगमा बाहिरी पर्यटकको बढ्दो आगमनले आशा जगाएको छ। वर्षको अन्तिम महिनाहरूमा कोभिड यताकै धेरै पर्यटक भित्रिए। यो वर्ष पर्यटन क्षेत्र कोभिड अघिको वर्ष सन् 2019 को तुलनामा करिब 70% सुधार भयो। पर्यटन पूर्वाधारतर्फ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलपछि थप 2 वटा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन
सञ्चालनमा आए। वर्षको उत्तरार्धमा महिनामै 1 लाख विदेशी पर्यटकको आगमनले नेपालको पर्यटन क्षेत्रमा उत्साह छाएको छ। यसले नेपालमा बिस्तारै विदेशी पर्यटक बढ्ने सङ्केत समेत गरेको छ। ऊर्जा क्षेत्रका लागि वर्ष 79 उत्साहजनक रह्यो। यस वर्ष नेपालले 11 अर्बभन्दा बढीको विद्युत निकासी गर्यो। यस वर्ष निजी क्षेत्रकै ठुलो आयोजना 86 मेगावाटको अप्पर सोलु निर्माण सम्पन्न भयो। यस्तै विद्युत प्रसारण लाइन तथा सब स्टेसन निर्माण सम्पन्न भयो भने एमसिसी अन्तर्गतका विद्युत प्रसारण लाइन निर्माणका लागि अन्तर्राष्ट्रिय ठेक्का आह्वान गरियो। बिमा क्षेत्रमा वर्ष 79 उतार चढावपूर्ण नै देखियो। मुख्यतः कोरोना बिमाको दाबी भुक्तानीको समस्या यस वर्ष पनि सुल्झन सकेन। यस्तै बिमा कम्पनीहरूको मर्जरमा जोड दिएर ल्याइएको पुँजी वृद्धिको अस्त्रले त्यति काम गर्न सकेन। यस वर्ष 19 बिमा कम्पनीले मर्जरको सम्झौता गरेकोमा 12 कम्पनीको एकीकृत कारोबार भइसकेको छ। यस्तै यस क्षेत्रको नियामक बिमा समितिलाई थप अधिकार र स्वायत्तता दिएर बिमा प्राधिकरणमा परिणत गरियो। बिमाको पहुँचको कुरा गर्दा जनसङ्ख्याको करिब 45% यसको विस्तार भयो। धितोपत्र बजारका लागि वर्ष 79 सुखद रहन सकेन। नेप्से परिसूचकले वर्षको अन्त्यमा सुरुवाती बिन्दु समेत पार गर्न सकेन। 2079 वैशाख 1 गते 2415 अङ्कमा रहेको नेप्से वर्षको अन्तिम कारोबार दिन चैत 30 गते 1934 अङ्कमा सीमित रह्यो। एक वर्षमा बजार 481 अङ्कले घट्दा बजार पुँजीकरण समेत 34 खर्ब 36 अर्बबाट घटेर 28 खर्ब 13 अर्बमा सीमित रह्यो। चुनावपछि बनेको सरकारको अर्थमन्त्रीमा विष्णु पौडेल आउँदा 1800 को आसपासबाट 2300 सम्म पुगेको बजार त्यसपछि माथि जान सकेन। मुख्यतः शेयर धितो कर्जामा गरिएको कडाई, लगानीयोग्य रकमको अभाव र समग्र आर्थिक चक्रमै परेको अप्ठ्यारोले यस वर्ष शेयर बजार पनि नराम्ररी प्रभावित भयो। विशेष गरी युक्रेन सङ्कटको असर विश्वको अधिकांश मुलुकसँगै नेपालमा पनि पर्यो। रसिया र युक्रेनको द्वन्द्वले पेट्रोलियम पदार्थ लगायत कमोडिटीको मूल्य आकासियो। यस्तै बढ्दो मूल्यवृद्धि नियन्त्रणका लागि फेडरल रिजर्भ लगायत केन्द्रीय ब्याङ्कहरूले ब्याजदर बढाए। बढ्दो मूल्यवृद्धि नियन्त्रण संसारभरिकै अर्थतन्त्रका लागि चिन्ताको विषय बन्न पुग्यो। समग्रमा भने वर्ष 2079 ले चुनौतीकै बीच आशाका सङ्केत पनि सञ्चार गरेको छ। वर्षको अन्त्यमा केन्द्रीय ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्कले पनि यसलाई उजागर गरेको छ। अघिल्लो वर्ष घटेको विप्रेषण आप्रवाह यस वर्ष दोहोरो अङ्कले बढ्यो। विदेशी विनिमय सञ्चित 9 महिनाभन्दा बढीको आयात धान्य अवस्थामा पुगेको छ। यस्तै शोधनान्तर स्थिति अघिल्लो वर्षसम्म घाटामा रहेकोमा यस वर्ष 1.5 खर्बले बचतमा छ। यद्यपि आन्तरिक रूपमा देखिएका अर्थतन्त्रका अप्ठ्यारा पनि चुनौतीकै रूपमा छन्। यो अप्ठ्यारोलाई नवगठित सरकार, अर्थ मन्त्रालय, राष्ट्र बैङ्क जस्ता निकायले समुचित व्यवस्थापन गर्नु अपरिहार्य छ। आशा गरौँ यो वर्ष आर्थिक तथा व्यावसायिक क्षेत्रका समस्या समाधान भई अर्थतन्त्रले थप उचाइ लिनेछ। भर्खरै हामीले प्रस्तुत गर्यौं वर्ष समीक्षा। अबको पालो ब्रेक। लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो सदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। हिमालयन ब्याङ्क। दिदी सो सुरु हुन लागिसक्यो, छिटो आउनु। ल टिभीको रिचार्ज पनि अहिले ठ्याक्क सकेछ। अब के गर्ने? चिन्ता नलिन, अहिलेको जमानामा मोबाइल ब्याङ्किङबाट नै टिभी रिचार्ज भइहाल्छ नि। ल डन। त्यहाँ हेर त। ल टिभी, मोबाइल, इन्टरनेट जस्ता उपयोगिता बिल होस् या कुनै रकम ट्रान्सफर, म त सधैँ नेपाल ब्याङ्क लिमिटेडको मोबाइल ब्याङ्किङ नै युज गर्छु। अब ब्याङ्क नै आफ्नो हातमा भएपछि के को चिन्ता? नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। वैदेशिक रोजगार मात्र होइन, अब हाम्रो साथमा स्वदेशमै उद्यमी
हामी देख्छौं अपार सम्भावना। एनएमबी बैंक, समृद्ध नेपालको लागि। नेपालको जलविद्युत क्षेत्रमा स्वदेशी एवं विदेशी लगानी आउने क्रम बढ्दै गएको छ। लगानी बोर्ड नेपालको 53औं बोर्ड बैठकले 5 आयोजनाका लागि रु 1,67 अर्ब 59 करोड बराबरको लगानी स्वीकृति गरेको छ। प्रस्तुत छ एक सामग्री। नेपाल लगानी बोर्डको 53औं बैठक प्रधानमन्त्री तथा लगानी बोर्डका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा सम्पन्न भएको छ। उक्त बैठकमा 5 वटा जलविद्युत परियोजनाका लागि 1,46 अर्ब 22 करोड वैदेशिक र 21 अर्ब 37 करोड स्वदेशी गरी कुल 1,68 अर्ब 79 करोड लगानी स्वीकृति गरेको छ। यसैगरी बोर्डले तल्लो अरुण जलविद्युत परियोजनाका लागि 8 अर्ब बराबरको लगानी स्वीकृति गरी लगानी बोर्डमा पेश गर्नका लागि लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृतको संयोजकत्वमा वार्ता समिति गठन गरेको छ। लगानी बोर्डले सहजीकरण गरेका परियोजनाहरूमा भरपूर सहयोग गर्न र अन्य कार्यालय भन्दा पृथक भएकोले स्रोतको अभाव हुन नदिन बोर्डको उपाध्यक्ष तथा माननीय अर्थमन्त्रीजीको पनि म ध्यान आकर्षण गराउन चाहन्छु। यसैगरी लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृतलाई समेत बोर्डको गतिविधि र अन्य सान्दर्भिक विषयमा आवश्यकता अनुसार समन्वय गरी रिपोर्टिङ गर्न समेत निर्देशित गर्दछु। यसैगरी 102 मेगावाटको माथिल्लो मर्स्याङ्दी 1 जलविद्युत परियोजना र 33.19 अर्ब 70 मेगावाटको दुधकोशी 2 जलधार जलविद्युत परियोजनाको 20 मेगावाटबाट सिम्बुवा खोला जलविद्युत परियोजनाका लागि 13 अर्ब 44 करोड र 43 मेगावाटको परियोजनाका लागि 7 खर्ब 93 करोड लगानी स्वीकृत गरेको छ। परियोजना विकास तथा व्यवस्थापनको हकमा परियोजना विकास सम्बन्धी बोर्डको निर्णय निर्देशन अनुरूप तल्लो अरुण जलविद्युत परियोजनाको पीडीएको सवालमा कार्यहरू पूर्व तयारीहरू अगाडि बढेको थियो। यो परियोजना कार्यान्वयन सम्बन्धी अध्ययन सर्वेक्षण अनुमति हामीले अपर मर्स्याङ्दी 2 अर्ध जलाशयुक्त आयोजना 327 मेगावाट जो आन्तरिक खपतका लागि प्रस्तावित प्रोजेक्टको हामीले अध्ययन अनुमति पत्र जारी गर्यौं र परियोजना कार्यान्वयन सम्बन्धमा पश्चिम सेती र SR6 जलविद्युत परियोजनामा विकासकर्ता NHPC कम्पनीलाई वार्ताद्वारा विकासकर्ता छनौट भइसके पश्चात बोर्डको निर्णय निर्देशन अनुरूप र इभन यसमा त नेपाल सरकार मन्त्री परिषदकै बैठकबाट पनि चाहिँ यो विषय एन्डोर्स भइसकेको विषयलाई कार्यालयले बोर्डको निर्देशन अनुरूप समझदारी पत्र हस्ताक्षर गरी कार्य सम्पादन जमानत बापत लगभग 1 अर्ब 35 करोड लिएर विकासकर्तालाई अध्ययन चरणको कार्यमा चाहिँ समयबद्ध कार्यतालिकामा आबद्धित गरेर इन्गेज गराएको अवस्था छ। बैठकले लगानी बोर्डको 50औं बैठकको निर्णय अनुसार डीआईजी इन्डस्ट्रीको डीएनजी जीएमबीएच कम्पनीको स्थापना सम्बन्धी अध्ययन अनुमतिका लागि पेश गरेको प्रस्ताव अनुसार विकासकर्तासँग समयमा सम्पन्न गरिने समझदारी पत्र मस्यौदा स्वीकृति गरेको छ। यसैगरी ग्रीन क्याल्सियम अमोनियम नाइट्रेट क्यान मल उत्पादन गर्न अध्ययन अनुमतिका लागि मलेसियाको रिल निकोला होल्डिङ्स SDNBHD ले पेश गरेको प्रस्ताव स्वीकृति गरेको छ। लजिस्टिक परियोजना र भेहिकल म्यानुफ्याक्चरिङ एसेम्बली प्लान्टको प्रगतिबारे बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्टले जानकारी गराउनुभयो। कुल 954.3 मेगावाटका 5 वटा परियोजनाहरूमा 1,67 अर्ब 57 करोडको लगानी स्वीकृतिको प्रस्तावहरू रहेका छन्, जसमध्ये 841 मेगावाटका 3 वटा जलविद्युत परियोजनाहरूमा लगभग 1,46 अर्ब 20 करोड लगानी प्रस्ताव गरिएको छ र जो चाहिँ वैदेशिक लगानी र यो वैदेशिक लगानीका प्रोजेक्ट मध्ये यी 3 वटा प्रोजेक्ट मध्ये डेडिकेटेड एक्सपोर्ट प्रोपोजिसनको चाहिँ तल्लो अरुण 669 मेगावाटको छ। अरु बाँकी 2 वटा प्रोजेक्ट जो बोर्डले लगानी स्वीकृत गरेर कन्सर्न चाहिँ इम्प्लिमेन्टिङ एजेन्सीलाई सहजीकरणको लागि
सकल फाइल सहित चाहिँ पठाउने गरी गर्न चाहिँ प्रस्ताव पेश गरेको छु। 2080 सालमा बोर्डले आयोजना गर्न लागेको लगानी सम्मेलनको अवधारणा समेत स्वीकृति गरी पूर्व तयारीका लागि लगानी बोर्डलाई जिम्मेवारी दियो। कुल लगानी 92 खरब 67 करोड र जसमध्ये 30% स्वयं पुँजीले हुन आउने लगानी 17 अरब 37 करोड र 27 अनि 70%ले हुन आउने 40 अरब 54 करोडको लगानीको स्ट्रक्चर छ र दोस्रो निर्णय चाहिँ परियोजना लगानी स्वीकृति सम्बन्धी कार्यको लागि कार्यको सहजीकरण तथा समन्वयन लगानी बोर्डको कार्यालयबाट गर्ने। यो सवालमा आवश्यक छलफल र निर्णयको लागि म सादर अनुरोध गर्छु। उक्त कार्यक्रममा बोर्डका उपाध्यक्ष एवं अर्थमन्त्री, ऊर्जा मन्त्री, उद्योग मन्त्री, कृषि मन्त्री, मुख्य सचिव, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर, बोर्ड विज्ञ सदस्य लगायत नेपाल सरकारका उच्च अधिकारीहरूको सहभागिता रहेको थियो। हामीसँग बिजनेस राउन्डअप लगायत अन्य सामग्री बाँकी नै छ, हामीसँगै रहनुहोला। म्याम, लिनुस् तपाईको छोरा। मेरो सिड। सिड? यो खुतुर्के चाहिँ के को लागि? पैसा जम्मा गर्न। सिड? हजुरले यो खोज्नु भएको? I love you, सिड। सिड? के भयो? हेर न, मैले त पैसा ल्याउन बिर्सेछु नि। क्यूआर गर्दा भइहाल्छ नि। खै फोन दिनुस् त। डन भयो। सिड? सिड? हजुर ड्याड। जाऊ बाइक निकाल त। कहाँ जाने ड्याड? ब्याङ्क जानु छ एउटा कामले। ब्याङ्क? इट्स 2022 ड्याड। यो फिजिकल होइन, डिजिटलको जमाना हो। यति कामको लागि त ब्याङ्क जानै पर्दैन नि। 20 वर्षदेखि ग्राहकहरूको चाहनालाई सम्बोधन गर्दै निरन्तर अघि बढ्दै सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई। लाग्छ मानिस आवश्यकताहरूको खानी हो, सानो सदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो, तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पूरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पूरा गर्नेछ तपाईँको हरेक आवश्यकता। हिमालयन ब्याङ्क। बाढी पहिरो भूकम्पले घर बारी लान सक्छ। बाढी पहिरो भूकम्पले घर बारी लान सक्छ। के भर्छ र जिन्दगीको जानै पनि जान सक्छ। पुरा बुझ्दै बुझ्दै अघि सरौँ है, सुरक्षित भविष्यको लागि बिमा गरौँ है, सबले बिमा गरौँ है। बिमा गरौँ है, हामी बिमा गरौँ है। ल मितबा खोइ त। ए बद्री बाबु, म त शुभ काममा किन ढिला भनेर यहाँ बिमा गर्न आइसके नि। ल सबैजना बस्दै गर्नुहोस् है, खाना खाएर जानुपर्छ। म आइहालेँ। मिल्छ हजुर मिल्छ। यो कृषि अनि पशु बिमा अन्तर्गत पर्छ, यसको पनि बिमा गर्न मिल्छ। सुरक्षित भविष्यको लागि बिमा गरौँ। नेपाल बिमा प्राधिकरणबाट जनहितमा जारी सन्देश। सरकारको आम्दानी र खर्च बीचको खाडल झन्झन बढ्दै गएको छ। चैत मसान्तसम्ममा सरकारको कुल प्राप्ति र खर्च बीच 2 खर्ब 22 अर्ब रुपैयाँ बराबरको असन्तुलन देखिएको नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। यस्तै गत चैतमा वैदेशिक लगानी प्रतिबद्धता वात्तै बढेको छ। उद्योग विभागका अनुसार चैतमा 33 परियोजनाका लागि 7 अर्ब 55 करोड रुपैयाँ बराबरको वैदेशिक लगानी प्रतिबद्धता आएको हो। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। महालेखा परीक्षकको 60औं वार्षिक प्रतिवेदन सार्वजनिक भएको छ। कार्यालयले बिहिबार पत्रकार सम्मेलन गरी आर्थिक वर्ष 2078-79 को 60औं वार्षिक प्रतिवेदन मार्फत यो वर्ष 4068 संघीय मन्त्रालय तथा निकायको रु 23 खर्ब 56 अर्ब 34 करोड र प्रदेश मन्त्रालय तथा निकाय 1218 को रु 3 खर्ब 12 अर्ब 73 करोड लेखा परीक्षण गरिएको जानकारी दिएको हो।
स्थानीय तह 753 मध्ये 739 र गत वर्षको बक्यौता 2 समेत 751 को रु 11 खर्ब 4 अर्ब 1 करोड, विश्वविद्यालय समिति संस्था प्रतिष्ठान समेत 434 को 1 खर्ब 82 अर्ब 22 करोड र संगठित संस्था 75 को रु 31 खर्ब 82 अर्ब 87 करोड समेत रु 71 खर्ब 38 अर्ब 17 करोडको लेखा परीक्षण सम्पन्न गरिएको जनाइएको छ। 6546 वटा कार्यालयको अलमोस्ट सबै चाहिँ हाम्रो अनलाइन सिस्टमबाट अडिट भएको छ र सङ्घीय मन्त्रालय तथा निकायहरू 4068 त्यसमध्ये र त्यसको 23 खर्ब 56 अर्ब 34 करोडको कारोबार भएको छ। प्रदेश मन्त्रालय तथा निकायहरू 1218 वटाको 3 खर्ब 12 अर्ब 73 करोड भएको छ। स्थानीय तह 2टा पुरानो र अहिलेको 749 गरेर 751 को गरिएको छ। 3-4 वटा छुटेको छ बगौताको रूपमा। 11 खर्ब 4 अर्ब 1 करोडको भएको छ। त्यसै समिति र अन्य संस्थाहरू 434 वटाको 1 खर्ब 82 अर्ब 22 करोड भएको छ। र त्यस्तै गरेर सङ्गठित संस्थाहरू 75 वटा, जसलाई हामी पब्लिक इन्टरप्राइजेस पनि भन्छौँ, स्टेट अन इन्टरप्राइजेस पनि भन्छौँ, त्यस्तोको 31 खर्ब 82 अर्ब 87 करोड। त्यसैले टोटलमा 6546 वटा कार्यालयहरूको परीक्षण गर्दा 71 खर्ब 38 अर्ब 17 करोड, 71, 38, 17 करोड बराबरको चाहिँ परीक्षण भएको छ। सार्वजनिक प्रतिवेदन अनुसार अघिल्लो आर्थिक वर्ष 2077-78 मा 4 खर्ब 83 अर्ब 59 करोड 65 लाख बेरोजु रहेकोमा हालसम्मको कुल बेरोजु 9 खर्ब 59 अर्ब 79 करोड 7 लाख पुगेको छ। यो गत वर्षको तुलनामा 15.75%ले बढी हो। टोटल हिसाब मिलाउन बाँकी, टोटल असुल गर्नुपर्ने, नियमित गर्नुपर्ने टोटल एमाउन्ट 9 खर्ब 59 अर्ब 79 करोड अथवा करिब करिब 9 खर्ब 60 अर्ब रुपियाँ बराबरको चाहिँ 2079 आषाढ मसान्तसम्मको टोटल ड्युज देखिन्छ। अब यसलाई कुन मन्त्रालयमा कसरी छ भनेर विश्लेषण पनि हामीले गरेका छौँ। सबभन्दा बढी चाहिँ कुल बेरोजुको प्रतिशतमा अर्थ मन्त्रालयकै पर्दो रहेछ। त्यहाँ करको बेरोजुहरू, राजस्वको बेरोजुहरू पर्छ। भौतिक पूर्वाधारको दोस्रोमा सञ्चार सूचना प्रविधि, कृषि पशुपक्षी, गृह लगायतको क्रमशः छ। यसको टेम्प्लेट पनि अहिले साथीहरूलाई त्यहाँ उपलब्ध हुन्छ नै। यो टाइपले हामीले चाहिँ गरेका छौँ। गत आर्थिक वर्षदेखि नै नेपाल अडिट म्यानेजमेन्ट सिस्टमको सफ्टवेयर मार्फत अडिट गर्छौँ र अहिले जति पनि हाम्रो अडिटहरू हुन्छ त्यो सबै म्यानुअल्ली हुँदैन, सबै अनलाइनको सिस्टमबाट हुन्छ। त्यसको कार्यक्रम बनाउनेदेखि, योजना बनाउनेदेखि, प्रारम्भिक प्रतिवेदनहरू जारी गर्नेदेखि, त्यसको प्रतिक्रिया प्राप्त गर्ने र फाइनल रिपोर्टहरू तयार गर्नेसम्मको सबै काम चाहिँ अनलाइन सिस्टमबाट हुन्छ र जति पनि तथ्याङ्कहरू हामीले बनाएका छौँ त्यो सबै अनलाइन सिस्टमबाट एक क्लिक गर्ने बित्तिकै सबै तथ्याङ्कहरू एकैचोटि आउने गरी बनाइएको छ। यो दोस्रो हाम्रो चाहिँ वर्षको अनुभव हो। अघिल्लो वर्ष हामीले पाइलोटिङको रूपमा गरेका थियौँ, तथापि सक्सेस भयो। पोहोर सालको मङ्सिरमा मात्र सुरु गरे हामीहरूले र यसचोटि चाहिँ हामीहरूले सुरुदेखि नै यसैलाई गर्दाखेरि हामी सक्सेस भएका छौँ। गत वर्ष कार्यालयले सङ्घ र प्रदेश तथा अन्तर्गतका निकाय, स्थानीय तह, विश्वविद्यालय, समिति, संस्था, प्रतिष्ठान र सङ्गठित संस्था सहित 6546 निकायको कुल 71 खर्ब 38 अर्ब 17 करोडको लेखा परीक्षण हुँदा 1 खर्ब 19 अर्ब 77 करोड 70 लाख बेरोजु देखिएको छ। त्यसमा सङ्घको 56 अर्ब 31 करोड 9 लाख, प्रदेशको 7 अर्ब 20 करोड 50 लाख, स्थानीय तहको 42 अर्ब 88 करोड 9 लाख र अन्य संस्था समितिको 13 अर्ब 38 करोड 2 लाख छ। स्थानीय तहतर्फ 42 अर्ब 88 करोड 9 लाख बेरोजु कायम भएको छ। त्यस्तै समिति र अन्य संस्था 13 अर्ब 38 करोड 2 लाख भएको छ र जम्मा बेरोजु आर्थिक वर्ष 78-79 को परीक्षणबाट 1 खर्ब 19 अर्ब 77 करोड 70 लाख, 1 खर्ब 19 अर्ब 77 करोड 70 लाख। त्यसमध्ये असुल गर्नुपर्ने 25.40% छ। त्यो भनेको 30 अर्ब 42 करोड 63 लाख छ। नियमित गर्नुपर्ने 66.33% छ। यस अन्तर्गत अनियमित भएको, प्रमाण कागज पेश नभएको, जिम्मेवारी नसारेको, सोच भर्ना नलिएको, ऐन नियम कानुन नीति विधि प्रक्रिया पूरा नगरेको
गत वर्षभन्दा 21.45% बढेर हालसम्मको अद्यावधिक गर्नुपर्ने बेरुजु 5,87,23,94,00,000 पुगेको छ। नेपालको निजी क्षेत्रको सबैभन्दा ठूलो प्रतिनिधिमूलक छाता संस्था नेपाल उद्योग वाणिज्य महासंघमा नयाँ नेतृत्व चयन भएको छ। महासंघको विधान अनुसार निवर्तमान वरिष्ठ उपाध्यक्ष चन्द्र ढकाल शुक्रबारदेखि स्वतः अध्यक्ष बन्नुभएको छ। निवर्तमान अध्यक्ष शेखर गोल्छाले नवनियुक्त अध्यक्ष ढकाललाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। नवनियुक्त अध्यक्ष ढकालले आफ्नो कार्यकालमा मुख्य गरी 5 विषय निर्धारण गरी कामलाई प्राथमिकतामा राख्नु भएको छ, जसमा आर्थिक सङ्कट समाधानका लागि रणनीति तय गर्ने, लगानीको वातावरण बनाउने, राज्य र निजी क्षेत्रको साझेदारी सुदृढ गर्ने, दक्ष जनशक्ति उत्पादन तथा रोजगारी सृजना गर्ने र व्यवसायको मनोबल उच्च बनाउन राज्यको मर्यादा क्रममा निजी क्षेत्रको स्थान निर्धारण गर्ने रहेका छन्। यसैगरी महासङ्घको साधारण सभाले वरिष्ठ उपाध्यक्षमा अञ्जन श्रेष्ठलाई चयन गरेको छ। अर्का प्रत्याशी उमेशलाल श्रेष्ठले समर्थन गरेपछि अञ्जन श्रेष्ठ वरिष्ठ उपाध्यक्षमा सर्वसम्मत चयन हुनुभएको हो। सभाबाट नगर उद्योगतर्फ सूर्यकृष्ण वैद्य, एसोसिएटतर्फ ज्योत्सना श्रेष्ठ र वस्तुगततर्फ हेमराज ढकाल उपाध्यक्षमा चयन हुनुभएको छ। यसैबीच महाधिवेशनको अवसरमा महासङ्घका पूर्व अध्यक्ष कुश कुमार जोशीलाई प्रेसिडेन्ट अवार्डबाट सम्मान गरिएको छ। नेपाल राष्ट्र बैंकले नेपालमा बैंकको अवस्था सुरक्षित रहेको बताएको छ। चालू आर्थिक वर्षको 8 महिनाको आर्थिक तथा वित्तीय स्थितिबारे तथ्याङ्क सार्वजनिक गर्न आयोजित कार्यक्रममा गभर्नर महाप्रसाद अधिकारीले यस्तो दावी गर्नुभएको हो। सानोतिनो असरले नेपालका बैंक तथा वित्तीय संस्थामा जोखिम नआउने उहाँले बताउनुभयो। बैंक तथा वित्तीय संस्था सुरक्षित बन्नुमा राष्ट्र बैंकको मजबुत नीति कारक रहेको बताइएको छ। अर्थतन्त्रको वास्तविक क्षेत्रमा आएको कमजोरी समेतलाई हेर्दा अहिलेको अवस्था आगामी दिनमा सुधार हुँदै जाने केन्द्रीय बैंकको अपेक्षा छ। गभर्नर अधिकारीले विदेशी विनिमय सञ्चित सुविधाजनक अवस्थामा रहेको उल्लेख गर्नुभयो। साथै मुद्रास्फीति घट्दो क्रममा रहेको, पुँजी पर्याप्तता नियामकीय व्यवस्थाभन्दा माथि रहेको र निष्क्रिय कर्जा केही बढे पनि धेरै माथि नपुगेको दावी गर्नुभयो। राष्ट्र बैंकको तथ्याङ्क अनुसार पछिल्लो 4 महिनामा निरन्तर 1 खर्ब बराबरको रेमिटेन्स भित्रिरहेको छ। यस्तै सरकारको चालु खाता घाटामा सुधार आएको छ। यस्तै विदेशी विनिमय सञ्चित पनि सुधारजनक अवस्थामा छ। साथै फागुनमा मुद्रास्फीति 7.44% छ। अघिल्लो महिना यो 7.88% थियो। बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल सीबी फिनले प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री र नेपाल राष्ट्र बैंकका गभर्नरलाई अर्थतन्त्र र वित्तीय क्षेत्रका समस्या समाधानका लागि छुट्टा छुट्टै सुझाव पेश गरेको छ। सीबी फिनले पत्रकार सम्मेलन गरी आफूले राखेको सुझावबारे जानकारी गराएको छ। सीबी फिनले प्रधानमन्त्री दाहालसँग पुँजी, कर्जा, नोक्सानी, सहायक कम्पनी र ग्रीन बैंकिङ ट्याक्सोनोमीका सम्बन्धमा सुझाव पेश गरेको छ। यसै गरी अर्थतन्त्र चलायमान बनाउन गृह मन्त्रालयले गर्नुपर्ने, अर्थ मन्त्रालयले गर्नुपर्ने र राष्ट्र बैंकले गर्नुपर्ने कामहरू सुझाएको छ। संस्थाले अर्थ मन्त्रालयले गर्नुपर्ने कामहरू 5 बुँदा र केन्द्रीय बैंकले गर्नुपर्ने काम 6 बुँदामा सुझाएको हो। सीबी फिनका अध्यक्ष पवन कुमार गोल्यानले बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकम हुँदाहुँदै पनि लगानी गर्ने वातावरण बन्न नसकेको बताउनुभयो। यस्तै बैंकको ब्याजदर 8% मा ल्याउनु पर्ने माग समेत अध्यक्ष गोल्यानको छ। नेपालको कुनै पनि क्षेत्रले 11% बैंकको ब्याज वहन गर्न नसक्ने सीबी फिनको ठहर छ। शाखा ग्रुपले जापानी प्रविधिमा आधारित कम्पोस्ट मल उत्पादन सुरु गरेको छ। शाखा ग्रुप अन्तर्गत रहेको सिन्धुलीको दुधौली नगरपालिका स्थित रिकिसी दाइची कम्पोस्ट फर्टिलाइजर एन्ड एग्रो प्रालीले रिकिसी कम्पोस्ट प्रालीको सहकार्यमा रिकिसी कम्पोस्ट मल बजारमा ल्याएको हो। यसका लागि करिब 15 करोड रुपैयाँ लगानी भएको बताइएको छ। शाखा ग्रुपका निर्देशक किरण प्रकाश शाखले यस मलको प्रयोगले बालीनालीमा कुनै पनि प्रकारका किरा नलाग्ने र कीटनाशक औषधिको प्रयोग गर्नु नपर्ने बताउनुभयो। यस मलको प्रयोगले माटोको उर्वरा शक्ति जोगाउने, उत्पादन र उत्पादकत्व बढाउने दावी गरिएको छ। कम्पनीले अहिले कृषि ज्ञान केन्द्रलाई प्रति केजी 25 रुपैयाँमा उक्त मल बिक्री गर्दै आएको छ। कम्पनीले पहिलो चरणमा 500 टन कम्पोस्ट मल उत्पादन गर्दै आएको छ।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि अर्थको अर्थ.com का साथै हाम्रो आधिकारिक युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार। यस कार्यक्रमको साथमा हिमालयन बैंक लिमिटेड, विश्वासको साथ नबिल बैंक सँगै अघि। लक्ष्मी बैंक, लक्ष्य छ, लक्ष्मी बैंक छ। एनएमबी बैंक, समृद्ध नेपालको लागि। सिद्धार्थ बैंक, सम्बन्ध सधैँभरिलाई।